उहाँको नाममा पनि त्यहाँ मन्दिर स्थापना भयो अयोध्यामा. मोदीले पनि मान्ने मान्छे, हामीले त बच्चैदेखि हाम्रो घर परिवार एकदम मानिराखेकै मान्छे हो. सो दाई वेलकम राजाराम दाई. अनि दारी पनि पाल्नु भएको छ, मुन्द्री पनि लाउनु भएको छ, फुली पनि लाउनु हो भने दाई के जेन्डर हो? रङ छ कि दुध चियाले ग्यास्ट्रिक हुन्छ भन्ने कुरो एकदम गलत ए हो. म यस्तो कप दिनको 4-5 कप खान्छु, दुध चियै खान्छु. मान्छेले ग्यास्ट्रिक तब हुन्छ जब यसमा तपाईँले चिनी हालेर खानुहुन्छ नि. चिनी हालेपछि अनि ग्यास्ट्रिक हुन्छ भने यही दुई अङ्कुलको लागि प्रेसर हुनुले अलिक जिउलाई दुःख दिने काम केही गर्ने एनर्जेटिक हुनु नि आफ्नो सोचाइ पनि हो. तपाईँ आफै आफैलाई डल बनाउने त्यस्तै नेगेटिभ कुरा सोध्नु भने त्यसै अनुहारै डल हुन्छ होइन, त्यो निधारै चौरी पर्छ. पोजिटिभ कुरा गर्नुहोस् हँसी रमाइलो निधारै तन्किन्छ, रिङ्कल कम हुन्छ, नबच्चाले नआओस् कमसे कम आमाको भुँडी मात्र धोइदिनु हुन्थ्यो. त्यही भएर यहाँबाट कोही जाने बेला मेरो फलान छ भनेर ढुक्क परेर नजानुहोस्. फलान त्यहाँ हुन्छ मात्रै, तपाईँले बिहान उठ्दा गइसकेको हुन्छ, फर्केर आउँदा भेटै हुँदैन. तर यस्तो अब भिडियो बनाइदिन्छ, हामी यहाँ गरेन त्यो भिडियो सोसियल मिडिया पनि हो. फेरि त्यही एउटा त मजाले पुरै खिचेको छ, पुरै भिडियो देखाउने चक्करमा एक खिचै हामी उफ्रिन्छ भने चक्करमा एउटा जान्छ. त्यस्तै त सोसियल मिडियामा देखाएर त्यो भाइरल हुँला भनेर तपाईँसँग पैसा हेरी खेल होला. त्यो क्यामेरा अगाडि त्यो पैसा सम्झिने आगो मुनि मर्ने एउटा एउटा तानु पाले बिलो गर्नुपर्छ यहाँ एउटाबाट. म पहिले हजुर पहिले लिनु होइन के छ त्यहाँ त्यही अनुसार घुमाउँदै घुमाउँदै जाउँ न. पाले बिलो भन्दै भन्दै जाउँ. एउटै क्वेसन तिनैजनाले गर्नु, घुमाउँदै घुमाउँदै जानु पर्यो सबैलाई पर हो, एकजनालाई मात्र मर्का पार्दैनौँ.